अहिले भर्खरै भनेको पनि मैले सुने भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नै मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परेको होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्। तपाईँहरू विचार गर्नुहोला स्थिति कहाँ पुग्या रहेछ। तपाईँ